नमस्कार। सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, डिजिटल नेपाल.com एप, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा 4वटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा तपाईले फेसबुकमा भिडियो लाइभ आम दर्शकले हामीलाई अनलाइनमा हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल सुनौलो टिभी मार्फत तपाईले हामीलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 2 को समग्र विकास निर्माणको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग यस कैलाली गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तुराम चौधरी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा वेलकम गर्छौँ, स्वागत गर्छौँ। सन्तुराम चौधरीजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्रजीको साथमा। धन्यवाद सर। तपाईँ कैलाली गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ सन्तुराम चौधरीजी। तपाईले यो वडामा जनअपेक्षा अनुसार काम गर्न सक्नु भएको छ? हिजोको दिनमा चुनाव हुँदै गर्दा तपाईले जनताको माझमा जे प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो, जनतालाई आश्वासन दिनुभएको थियो, त्यो अनुसारको काम गर्न सक्नु भएको छ? कर्मिक रूपमा भन्दाखेरि सर, हाम्रो कैलाली गाउँपालिका 2 नम्बर जुन हामीले चुनावको बेलामा जुन घर दैलोमा जनता सामु गएको थिए, त्यो प्रतिबद्धता गरेको थिए, त्यो हिसाबमा चाहिँ हामीले चाहिँ बिस्तारै चाहिँ गर्दै आइराखेको छौँ र राखेको छौँ। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ जुन विकास निर्माणका कार्यक्रमहरू छन् ती चाहिँ एकदम गति लिएको छ। र तर तपाईले भनिरहँदा नेपाली कांग्रेसको आरोप छ कि कैलाली गाउँपालिकामा अहिलेसम्मको काम कारबाही र उपलब्धि हेर्ने हो भने हात्ती आयो फुस्छ, उपलब्धि केही छैन, जनप्रतिनिधिले भाषण मात्रै गर्छन्, गफ मात्रै गर्छन्, काम गर्दैनन् भन्ने कांग्रेसको आरोप छ। नै सर, तिनीहरू त भन्ने कुरा भएको सर होइन, किनकि उनीहरू प्रतिपक्षमा भएको, प्रतिपक्षमा बसेको जुन दलहरू छन् त्यो चाहिँ विरोध गर्नै पर्छ। किनभने तिनीहरू विरोध गरेन भने हाम्रो अलि दिमाग पनि अलि के भन्छन्, सक्रियता बढ्दैन। त्यो हिसाबले चाहिँ प्रतिपक्ष दलले चाहिँ त्यो चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, त्यो हिसाबले चाहिँ हामीले जुन तर जनतामा पनि त सन्तुष्टि छैन नि त तपाईहरुको कामप्रति, हैन? जुन हिसाबमा अहिलेसम्म यो वडालाई तपाईले हिजोको दिनमा भन्नुभएको थियो कि मैले चुनाव जिते भने कैलाली गाउँपालिका वडा नम्बर 2 लाई उत्कृष्ट नमुना वडा बनाउँछु, विकास गर्छु, जनअपेक्षा अनुसार काम गर्छु भनेर तपाईले प्रतिबद्धता व्यक्त गरेको हो नि त। तपाईलाई जनताले, यहाँका जनताले आफ्नो अमूल्य मत दिएर यो कुर्सीमा पुर्याए, यो ठाउँमा पुर्याए। अहिले हिजो चुनावमा गरेको प्रतिबद्धता बिर्सिने तपाईले? नै, त्यो होइन सर। हामीले जनताको सेवामा लागेको छौँ र जनतालाई दिएको वचन र उनीहरू गर्न भनेको जुन अथोट ती चाहिँ हामीहरू चाहिँ कर्मिक रूपमा गरिराखेको छौँ सर। तर कैलाली गाउँपालिकामा त पनि काले, म पनि काले, काले मिलेर बाँडीचुडी खाउँ भाले, भ्रष्टाचार, अनियमितता, अराजकता भत्तै बढेको छ, हैन भन्ने आरोप छ। नै, हाम्रो हिसाबमा नेपाली कांग्रेसका धेरै नेताहरूले मसँग भनेका छन्। हजुर, तिनीहरू त भनिहाल्छन्। एमाले र माओवादी केन्द्र तत्कालीन समयमा एकता भयो, गठबन्धन बन्यो र नेकपा बन्यो र उनीहरू बाँडीचुडी भ्रष्टाचार व्यापक हिसाबमा मौलाएको छ कैलाली गाउँपालिकामा। त्यो त वास्तवमा होइन सर। तिनीहरूले भनेको कुरा चाहिँ हामीले महसुस गरेको होइन। तिनीहरू चाहिँ त्यो चाहिँ भन्नै पर्छ र हामीले त्यो चाहिँ गरेको होइन सर। त्यसो भए तपाईँ भ्रष्टाचार विरोधी मान्छे हो? नै, विरोधी। भ्रष्टाचार हुनुहुन्न, तपाईँको वडामा भ्रष्टाचार छैन? त्यसो छैन सर, त्यस्तो कैलाली गाउँपालिका वडा नम्बर 2 मा भ्रष्टाचार छैन? छैन सर। अहिलेसम्म तपाईँले गरेका मुख्य उपलब्धिहरू के हुन्? के गर्नुभयो त? तपाईँ वडा अध्यक्ष भएर आइसकेपछि यस कैलाली गाउँपालिका वडा नम्बर 2 मा तपाईँले विकास निर्माणका कामहरू के गर्नुभयो? यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रममा हाम्रा अन्य विभिन्न 4वटा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ। तपाईँको यस वडाका प्रत्येक घरमा जनताले यो कार्यक्रम सुनिराख्नु भएको छ, भिडियो लाइभ आम दर्शकले हेरिराख्नु भएको छ। तपाईँ यस वडाको वडा अध्यक्ष भएर आइसकेपछि तपाईँले गरेका मुख्य उपलब्धिहरू के हुन् र के सुधार गर्नुभयो तपाईँले? हामीले कैलाली गाउँपालिकामा 2 नम्बर निर्वाचित भइसकेपछि सर, हाम्रो कैलाली गाउँपालिकाको हिसाबमा 2 नम्बर चाहिँ धेरै पछि परेको थियो सर विकास निर्माणको काममा। अनि त्यो हिसाबमा चाहिँ हामीले चाहिँ प्रत्येक टोलमा चाहिँ ग्राभिल बाटोमा सुधार ल्याउनु, ग्राभिल हालेर। अनि तपाईँको ठाउँमा चाहिँ पुलहरू चाहिँ उपलब्ध गराइरहेको छ र धेरै ठाउँमा चाहिँ बनिराखेको छ र निर्माण भइराखेको अवस्थामा छ। र
र खास गरेर उपलब्धि भनेको हामीले चाहिँ यो कैलाली गाउँपालिकामा चाहिँ एउटा यस्तो सिस्टमको हामी कार्यक्रम ल्याउँदैछौँ कि जुन कैलाली गाउँपालिकाको प्रत्येक वार्डमा प्रत्येक टोल बस्तीमा हरेक किसिमको जुन बाटोघाटोको समस्या छ अनि पुलको हरेक चिज छ त्यो चाहिँ हामीले चाहिँ निर्माण गर्ने अवस्थामा छौँ र गरिराखेको छौँ। शिक्षा स्वास्थ्य खानेपानीमा सुधार ल्याउनु भएको छ कि छैन केही? नै एकदम छ सर। ठाउँमा टोलमा अनि तपाईँको एउटा वार्ड समूह गठन गरेका छौँ र ती समूहबाट चाहिँ कैलाली गाउँपालिका र त्यो नवजीवन सेवा सङ्घको साझेदारीमा चाहिँ प्रत्येक टोलमा चाहिँ खानेपानी नलका गहिरो नलका जडान गरेको छौँ र हरेक विद्यालयमा चाहिँ शिक्षाको चाहिँ एउटा नयाँ सिस्टमको चाहिँ हामी पाटो ल्याएर आधुनिक तरिकाले चाहिँ शिक्षा दिने चाहिँ हामीले उ गरेका। तर जनताका समस्याहरू त धेरै छन् त्यो वडा अध्यक्षज्यू। तपाईँ यस कैलाली गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष भइरहँदा जनतामा थुप्रै खाले समस्याहरू छन्, तपाईँले बुझ्नु भएको छ? हजुर। अनि कस्तो समस्या सर? युवाहरू बेरोजगार छन् होइन, जता बाटोघाटोमा जुन हिसाबमा सुधार आउनु पर्थ्यो त्यो आउन सकिरहेको छैन। सामुदायिक वनको अवस्था अस्तव्यस्त छ, शिक्षा क्षेत्र अस्तव्यस्त छ, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य संस्थामा जाँदाखेरि निःशुल्क पाउनुपर्ने औषधिहरू जनताले पाउँदैनन्। त्यो सब भइराखेको छ सर होइन। अब भन्ने मान्छेले भनिहाल्छन् सर त्यस्तो कुरा, अनि चाहिँ सुधार चाहिँ गरेकै छौँ। त्यसमा तपाईँको कार्यकालभित्र तपाईँले चुनावको बेला गरेका सबै प्रतिबद्धताहरू तपाईँले पुरा गर्नुहुन्छ? अब हुँदैछ सर होइन। तपाईँले आफ्नो कार्यकालभित्र 5 वर्षीय कार्यकालभित्र चुनावमा गरेका प्रतिबद्धताहरू पुरा गरेर छोड्नुहुन्छ? नै हुँदैछ सर। अब कार्मिक रूपमा छ सर। भोलिको दिनमा जनताले सन्तुराम चौधरीलाई यस वडाको वडा अध्यक्ष जिताएर गलत गरिएछ भनेर कैलाली गाउँपालिका वडा नम्बर 2 का जनताले पछुताउनु पर्ने अवस्था आउँदैन? नै आउँदैन सर, आउँदैन सर होइन, आउँदैन सर। त्यो जनताको मतको तपाईँ कदर गर्न सक्नुहुन्छ हजुर हजुर होइन। हजुर। अनि गाउँपालिका अध्यक्ष लाजुराम चौधरीले राम्रो काम गर्नुभएको छ अङ्कितजीले? हाम्रो हिसाबमा सर एकदम राम्रो काम भइरहेको छ। उहाँबाट वडाबाट पाउनुपर्ने वडामा पाउनुपर्ने सहयोग गाउँपालिकाबाट पाइराख्नु भएको छ तपाईँले? पाइराखेको छ। तर उहाँले पक्षपात गर्नुहुन्छ अरे, आफ्नो पार्टीका वडा अध्यक्षहरूलाई सहयोग गर्ने, अन्य पार्टीबाट जितेका वडा अध्यक्षहरूलाई बाइपास गर्ने, यस्तो खाले प्रवृत्ति छ गाउँपालिका अध्यक्ष लाजुराम चौधरीको। हाम्रो कैलाली गाउँपालिकाको लाजुराम चौधरी अध्यक्षले सर त्यस्तो गर्न सक्दैन सर। त्यस्तो गर्ने व्यक्ति पनि होइन। सबै वार्ड अध्यक्षलाई सबै दलबाट आउनुभएका निर्वाचित भएर आउनुभएका वार्ड अध्यक्षलाई समान रूपमा चाहिँ त्यसो सबै वडा अध्यक्षहरूलाई उहाँहरूले समान हिसाबमा हेर्नु भएको छ? हजुर हजुर सर हजुर। तपाईँहरूको कामप्रति समग्र हिसाबमा जनताहरू खुसी छन्, सन्तुष्ट छन्? अब हाम्रो हिसाबमा त खुसी छन् सर होइन। अब त्यो चाहिँ अब त्यो मान्छेको मन बुझ्न सक्दैन सर। अब त्यो आफ्नो हिसाबमा चाहिँ अरू पनि सोच्छन् होला, तर हाम्रो हिसाबमा चाहिँ राम्रो छ। भ्रष्टाचारमा उलाएको छैन, त्यसो भए छैन, अनियमितता छैन, अराजकता छैन? छैन सर। त्यो के छैन सर हाम्रो गाउँमा। आगामी दिनमा तपाईँको योजनाहरू के छन् त? अब यो वडालाई अझै राम्रो बनाउनुको लागि, उत्कृष्ट बनाउनुको लागि, विकसित वडा बनाउनुको लागि, खासमा जनताको जुन अमूल्य मत तपाईँलाई दिएर जनताले 5 वर्षसम्म यो वडालाई राम्रो वडा बनाउनुहोस्, विकसित वडा बनाउनुहोस्, जनअपेक्षा अनुसार काम गर्नुहोस् भनेर जनताले एउटा जिम्मेवारी तपाईँको काँधमा सुम्पिएका छन्। आगामी दिनमा यो वडालाई राम्रो र विकसित र नमुना वडा बनाउनुको लागि तपाईँको भूमिका के हुन्छ? त्यसको लागि त सर हामीले होइन अब हाम्रो मोटामोटी भनौँ अब हाम्रो अवधि पुरा हुँदैछ होइन, तेस्रो वर्षमा लागेछ। अनि अवधि पुगिसकेपछि हामीले फेरि निर्वाचनमा हामी उम्मेदवार हुन्छौँ। त्यो उम्मेदवारमा आइसकेपछि फेरि जितिसकेपछि तपाईँको हामीले चाहिँ हाम्रो प्रत्येक चाहिँ जुन शिक्षा छ, स्वास्थ्य छ, त्यो हिसाबमा चाहिँ एउटा नयाँ सिस्टमको सुधार ल्याएर हरेक क्रियाकलाप चाहिँ अगाडि बढाउने एउटा चाहना, जनताको चाहना अनुसार हामीले अगाडि बढ्छौँ। र चाहिँ हाम्रो कैलाली गाउँपालिका 2 नम्बर भित्रमा रहेका चाहिँ खोला नाला जुन बाटोघाटो पुलै छ हरेक चिज त्यो चाहिँ हामीले चाहिँ अर्को अवधिमा चाहिँ पूर्ण रूपमा जस्तो प्रतिपक्षी दलहरूको भूमिका छ कि तपाईँ एक्लौटी हिसाबमा अगाडि बढ्नुहुन्छ अरे होइन, अरूसँग सुझाव सल्लाह लिनुहुन्न अरे, आफ्नो मनोमानी तरिकाले काम गर्नुहुन्छ भन्ने उहाँहरूले मसँग भन्नुभएको छ। वडा अध्यक्षजीले हामीसँग सुझाव सल्लाह लिनुहुन्न, आफ्नो हिसाबमा मात्रै काम गर्नुहुन्छ, नै त्यो मनोमानी तरिकाले काम गर्नुहुन्छ, बाइपास गर्नुहुन्छ हामीलाई। त्यो एकदम गलत हो सर, एकदम गलत हो। त्यो चाहिँ हामीले चाहिँ तर सबैको साथ सहयोग चाहियो नि त तपाईँलाई राम्रो विकसित वडा बनाउनुको लागि। हामीले यहाँ काङ्ग्रेसको पनि चाहियो सहयोग, यहाँ भएका तपाईँको राजनीतिक दलहरू भयो, तपाईँको भलमसाहरू भयो, हरेक चिजसँग यहाँ छलफल गरेर यो जस्तै विकासको बाटोमा जस्तै पुलेसको विषयमा हरेक चिज चाहिँ सल्लाह लिएर हामीले एउटा
पाटोमा गएर चाहिँ निर्णय गरेर चाहिँ अगाडि भनेपछि कसैलाई बाइपास गर्नु भएको छैन गरेर तपाईँ छैन। सबैसँग समन्वय गर्नु भएको छ विकास गर्दाखेरि काम गर्दाखेरि हैन? एकदम राम्रो सम्बन्ध छ। जस्तो उपभोक्ता समिति बनाउँदाखेरि कतिपय वडाहरूमा आफ्ना पार्टीका कार्यकर्ताहरू छानी बनाउने आफ्ना आसेपासे नातागोतालाई मात्रै उपभोक्ता समिति बनाउने र उनीहरूसँग मिलोमतोमा भ्रष्टाचार गर्ने यस्तो खाले प्रवृत्ति जनप्रतिनिधिको छ। तपाईँको वडामा छ कि छैन त्यो अवस्था? अरू वारमा त म भन्न सक्दैन सर। हाम्रो 2 नम्बरमा चाहिँ त्यस्तो छैन सर। अहिले तपाईँको हस्तक्षेप हुँदैन काहीँ पनि? हुँदैन सर, हुँदैन सर। जनताले जसलाई चुन्छन् चुन्छन्। त्यही हो सर। तर कतिपय ठाउँमा वडा अध्यक्षले फलानुलाई नै बनाउनु है उपभोक्ता समितिको अध्यक्ष भन्ने अनि त्यो व्यक्तिसँग मिलेर भ्रष्टाचार गर्ने। हाम्रो वारमा त्यस्तो छैन। तपाईँ गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। गाउँमा गएर अनि प्रत्येक टोलमा गएर जुन उपभोक्ता समिति छ त्यहाँ गएर सोध्न सक्नुहुन्छ। सबै हामीले अब मोटामोटी अब केही त हुन्छन् हाम्रो पार्टीको सदस्यहरू होइन उपभोक्ताको, अनि धेरै जस्तो सबै पार्टीलाई तपाईँले समेट्नु भएको छ? सबै पार्टीले गरेका छौँ सर। भनेपछि पक्षपात छैन। अब चुनाव जितिसकेपछि तपाईँ सबैको साझा व्यक्ति हो होइन? हजुर हजुर। पार्टीगत नातागत स्वार्थमा तपाईँ चल्नु भएको छैन? चले छैन सर, त्यो होइन। सबै जनतालाई समान हिसाबमा हेर्नु भएको छ? हजुर हजुर। अब अन्तिममा के भन्न चाहनुहुन्छ सन्तुराम चौधरीजी? सुनौलो समाचारको विशेष प्याकेज सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन् रेडियोमा र भिडियोलाई आम दर्शकले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। तपाईँलाई आफ्नो अमूल्य मत दिएर यो कुर्सीसम्म पुर्याउने आम जनसमुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ र आगामी दिनमा यो ओडालाई विकसित ओडा बनाउन तपाईँ कसरी अगाडि बढ्नुहुन्छ र सम्पूर्ण जनसमुदायलाई समेटेर तपाईँ कसरी अगाडि बढ्नुहुन्छ र जनसमुदायले अन्य पार्टीले तपाईँलाई किन सहयोग गर्ने छोटोमा के भन्न चाहनुहुन्छ? हाम्रो हिसाबमा चाहिँ यो कैलाली गाउँपालिका 2 नम्बरको हिसाबमा चाहिँ हामीले चाहिँ जुन निर्वाचित भइसकेपछि चाहिँ सबैसँग मिलेर कानमा कान जोडेर काम गर्दैछौँ। एउटा सबैको राय सल्लाह सुझाव अनि विचार बोकेर चाहिँ हामीले अगाडि बढिरहेका छौँ र आउँदो उसमा चाहिँ चुनावमा चाहिँ हामीले फेरि निर्वाचित भइसकेपछि एउटा नयाँ सिस्टमको जुन पुरानो जुन बद्धहरू थिए ती बद्धहरूको विचार सँगै लिएर अनि नयाँ युवाहरूको विचार लिएर चाहिँ अगाडि बढ्ने। आगामी चुनावमा पनि तपाईँ वडा अध्यक्षको प्रत्याशी हो फेरि पनि? म अब पार्टीले टिकट दियो भने तपाईँ तयारी अवस्थामा हुनुहुन्छ? तर काङ्ग्रेसले भनेको छ अब आगामी दिनमा नेकपालाई यो ओडामा राको बालेर खोज्नुपर्छ, उनीहरूले राम्रो काम गर्न सकेनन्, अब हामी जित्छौँ भन्ने काङ्ग्रेसको भनाइ छ। अब तिनीहरूको भनाइ होला तर वास्तवमा सक्दैन सर। तपाईँहरू जित्नुहुन्छ फेरि पनि? हाम्रो कैलाली गाउँपालिकामा नेकपाको बहुमत छ र हाम्रो विजय पक्का हुन्छ सर। थ्याङ्क यू सो मच, धन्यवाद छ। तपाईँको कार्यकाल सफल रहोस्, जनअपेक्षा अनुसार जनताको सेवक भएर काम गर्नुहोस्। सन्तुराम चौधरीजी, खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यही सकिन्छ। सम्पूर्ण युनिट सहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।